हे तिम्रा यादले मै पागल बने आउथे राजु यही ठाउँमा छु भने एउटा फोटो पठाइदेऊ जाने बुझिसके आँखैको भाका ठिक छ सानो सैको ख्याल राख एउटा फोटो पठाइदेऊ जाने नमस्कार अनि हार्दिक स्वागत छ सदाको बसाई जस्तै आज पनि एजएसपी क्रिएसनको यो आगनीमा लाइभ दोहोरी लिएर आएका छौँ। पक्कै पनि तपाईँहरूले देखिसक्नु भएको छ, हाइलाइट हेरेर पनि थाहा पाइसक्नु भएको छ। यति बेला धेरै नबोलिकन म परिचयतर्फ जान चाहन्छु। यति बेला हाम्रो निम्तोलाई स्वीकार्दै अत्यन्तै चर्चित वरिष्ठ लोकदोरी गायक वर्तमानदेखि उहिलेदेखि चाहिँ अहिलेसम्म चर्चित नै हुनुहुन्छ दाइ, सदाबार नै हुनुहुन्छ हाम्रो, प्रायः म उहाँको फ्यान पनि हो, उहाँको गीतहरू बढी गाउँछु मैले दोहोरीहरूमा पनि, हाम्रो राजु पुरियार हुनुहुन्छ, यहाँलाई स्वागत छ। यसै गरी भाका छोप्नको लागि रोल्पाबाटै हुनुहुन्छ दुवैजना, देव मगर त्यसपछि रविन्द्र सुनार, अनि साथमा अत्यन्तै चर्चित व्यक्तित्व यहाँ चिनिसक्नु भएको छ, यहाँको परिचय नदिउँ, तपाईँ आफै चिनिसक्नु भएको छ, त्यसले गर्दा रविन लामिछाने पनि हुनुहुन्छ। यसै गरी यता पछिल्लो समयमा अत्यन्तै सबैको मनमुटुमा बास बस्न सफल सुमधुर स्वरको धनी आशा विषय हुनुहुन्छ, यहाँलाई पनि स्वागत छ। यसै गरी भाका छोप्नको लागि मन्जु घरती मगर बागलुङबाट हुनुहुन्छ पनि, उता देवी बस्नेत सल्यानबाट हुनुहुन्छ, त्यसपछि यता हाम्रो रुकुमबाट सुमित्रा बुढा मगर दिदी हुनुहुन्छ, अनि साथमा एलिना हुनुहुन्छ, अनि उता आइसा हुनुहुन्छ, अनि यता चाहिँ मेरो आफ्नै बहिनी नवीना रोका मगर, साथमा चाहिँ यता मेरो छोरी वृक्षा रोका मगर, अञ्जली रोका मगर, अनि नानीको नाम के अरे बिनिसा, अनि सानो बाबु पनि हुनुहुन्छ। यहाँहरू सबैजनालाई स्वागत छ। अनि यसै गरी वाद्यवादकतर्फ जान चाहन्छु, आफ्नो हार्मोनियमतर्फ हुनुहुन्छ राम गगन सर हुनुहुन्छ, यसै गरी चाहिँ बाँसुरीमा हुनुहुन्छ करण परियार रोल्पाबाट चर्चित बाँसुरी वादक, सारङ्गीमा हुनुहुन्छ बुद्धि गन्धर्व, मादलमा हुनुहुन्छ हाम्रो शिव अनुराग धादिङबाट, र अर्को मादलमा हुनुहुन्छ गेम थापा मगर प्युठानबाट। सम्पूर्ण कलाकारहरूको परिचयपछि हामी अब आजको भाकातर्फ जान चाहन्छौँ। आजको भाका रहेको छ हात्तीको पौजाले, पक्कै पनि यो गीतको स्रष्टा कुशल बेलबासी अनि आफै गायक पनि हुनुहुन्छ होइन यो गीतका, त्यसपछि शान्ति श्री परियार, यहाँहरू दुवैजनालाई स्रष्टादेखि सबैलाई एकमुष्ट रूपमा सम्मान गर्दै यसै गीत मार्फत आजको भाकातर्फ जान्छौँ, दोहोरी सुरु गर्छौँ। पक्कै पनि अन्तिमसम्म सुनेर साथ दिनुहुनेछ भन्दै स्वीकार्नुहोस्। पानी फोटो धुलाउँथे भेटे त एउटा फोटो पठाइदेऊ हेर्छु मैले तिम्रो झको भेटे त पानी फोटो धुलाउँथे भेटे त एउटा फोटो पठाइदेऊ नौझ हेर्छु मैले हे भेटौदा सिरा बोला मेरो फोटो फाल्यौ कि छौला एउटा फोटो पठाइदेऊ हेर्छु मैले
दुर्घटना आइदियो थियो फोटो पानी ले खाइदियो एउटा फोटो पठाइदेऊ न फोटो पठाइदेऊ न हेर्छु मैले मुसर्दै आतैका पाउँछ हेर्छु मैले मुसर्दै मुसर्दै आतैका पाउँछ एउटा फोटो पठाइदेऊ न जाले हेर्छु मैले मुसर्दै आतैका पाउँजाले यही छु मायाका खोजीमा सानो टुक्रा छाउन गोजीमा एउटा फोटो पठाइदेऊ न जाले हेर्छु मैले मुसर्दै मुसर्दै आतैका पाउँजाले हुनाले पिरती छोटो भयो एउटा फोटो पठाइदेऊ न हेर्छु मैले मुसर्दै मुसर्दै आतैका पाउँछ छैन होला सम्झना फोटो भयो त्यही हुनाले पिरती छोटो भयो एउटा फोटो पठाइदेऊ न हेर्छु मैले मुसर्दै मुसर्दै हे समय पाइना त्यो हातैमा जाले रुमाल छ मेरो साथैमा एउटा फोटो पठाइदेऊ न चेतिनु चेतिनी नटाले एउटा फोटो पठाइदेऊ न हेर्छु मैले मुसर्दै आतैका पाउँछ जाली फोटो रुमाल्ने जाले चेतिनु चेतिनी नटाले एउटा फोटो पठाइदेऊ न हेर्छु मैले मुसर्दै मुसर्दै आतैका पाउँछ हेर्छु मैले मुसर्दै मुसर्दै आतैका पाउँछ आतैका पाउँछ हे आफ्नो मनलाई आफैले ढाट्याछ आँसु पुस्दा गलेर फाट्याछ एउटा फोटो पठाइदेऊ न जाले हेर्छु मैले मुसर्दै मुसर्दै आतैका पाउँजाले आफ्नो मनलाई आफैले ढाट्याछ आँसु पुस्दा गलेर फाट्याछ एउटा फोटो पठाइदेऊ न जाले हेर्छु मैले मुसर्दै मुसर्दै हातैका पाउँजाले ओ हातैका
फाफेसी रुमाल नि फाड्छ रे एउटा फोटो पठाइदेऊ छु भने एउटा फोटो पठाइदेऊ नौजा
ठीक छ सानो सैको ख्याल राख एउटा फोटो पठाइदेऊ न हेर्छु मैले मुसरदै हातैको भौजा बुझे मैले हातैको भाका ठीक छ सानो सैको ख्याल राख एउटा फोटो पठाइदेऊ न हेर्छु मैले हे छोड्दा पनि उतै मन मोड्याछु आफ्नो ख्याली गर्नलाई छोड्याछु एउटा फोटो पठाइदेऊ न छैन ठिक थियो नि निराश एउटा फोटो पठाइदेऊ न हेर्छु मैले पसरदै मुसरदै हातैका पाउँछ कुन चाहिँले नराख्यो आशा होइन ठिक थियो नि निराश एउटा फोटो पठाइदेऊ न हेर्छु मैले मुसरदै मुसरदै हातैका पाउँछ हो सरदै मुसरदै हातैका पाउँछ हो हातैका पाउँछ हे उसलाई देख्छु आँखा छिमले माया गरिराख्दिएको नाम तिमीले एउटा फोटो आज देख्नु रहेछ र तमासा एउटा चिठी पठाइदेऊ न हेर्छु मैले मुसरदै मुसरदै हातैका पाउँछ साँच्चै मैले राख्दो आशा आज देख्नु रहेछ र तमासा एउटा चिठो पठाइदेऊ न हेर्छु मैले मुसरदै सधैँ हातैका पाउँछ हेर्छु मैले
बोल्ने फोटो पठाम कि नबोल्ने एउटा फोटो पठाइदेऊ चिन्दी रहन्छौ हातैको धन पनि एउटा फोटो पठाइदेऊ कति साह्रै दुःख कि मन पनि चिन्दी रहन्छौ हातैको धन पनि एउटा फोटो पठाइदेऊ पठाइदेऊ नौ जाले हेर्छु मैले मुसा
विश्वास गर्थे करी मै लेख्ने भन्छु म त सपनै नदेख्ने एउटा चिठो पठाइदेऊ न सपनै नदेख्ने एउटा फोटो पठाइदेऊ न सुझर्न नदिनु एक थोप एउटा फोटो पठाइदेऊ न हेर्छु मैले मुसर्दै हातैका पाउँदा सक्छु भने मायाले छोप सुझर्न नदेऊ एक थोप एउटा फोटो पठाइदेऊ न हेर्छु मैले मुसर्दै मुसर्दै फोटो पठाइदेऊ नौजाले पक्कै पनि अत्यन्तै भावुक बनायो, मलाई त भावुक नै बनायो, आँसु जार्न मात्र सकेन, रोके पक्कै तपाईँहरू पनि त्यस्तै हुनुभयो होला सायद, जहाँसम्म लाग्छ अत्यन्तै भित्र मनबाट चाहिँ कान उम्रेर पनि आयो, भक्त कान फुटेर पनि आयो, भावुक बनाउनु भयो हाम्रो आदरणीय राजु दाई, त्यसपछि आशा विषय दुवैजनालाई धन्यवाद छ। पक्कै पनि यति बेलाको बसाइमा हामी यहाँहरूसँग रमाउँदा रमाउँदै हाम्रो समय एकदम निस्तुरी समयले चाहिँ नि त कटाइसकेको छ, यसैले गर्दाखेरि फेरि पनि आगामी बसाइमा यहाँहरूसँग आउने जमर्को गर्दै अहिलेको लागि सम्पूर्ण वाद्य वादक, त्यसपछि हाम्रो राजु दाई, त्यसपछि आशा बिसी अनि साथमा यहाँहरू सबैजना हामी बिदा हुन्छौँ। यसै गरी हाम्रो यता प्राविधिकमा पनि खटिराख्नु भएको छ हाम्रो तारागन्त सर अनि मदन सर, यहाँहरूको सिर्जनशील औँला चलाइराख्नु भएको छ, यहाँहरूलाई पनि धन्यवाद छ। र हाम्रो च्यानललाई लाइक कमेन्ट अनि सब्सक्राइब गरिदिनुको लागि अनुरोध गर्दै यति भन्दै अहिलेको लागि सम्पूर्ण युनिट बिदा हुन्छौँ। नमस्कार, जय गीत, जय सङ्गीत।